सधैँ चाहिँ म आज यस्तो एपको बारेमा बताउन गइरहेको छु ट्रुकलर। तपाईहरुलाई एकदमै काम लाग्ने यो एपले अब के गर्छ त भन्ने बारे तपाईलाई बताउन गइरहेको छु। नमस्कार अभिभावक तथा मित्रहरू, तपाईहरुलाई श्रीदर्शन च्यानलमा स्वागत छ। आज म यस्तो एपको बारेमा कुरा गर्न गइरहेको छु जुन एपबाट तपाईहरुले मोबाइलमा विभिन्न नम्बरहरू सेभ गर्नुभएको होला। मोबाइलमा नम्बर सेभ गरेको नम्बरबाट फोन आउँदा तपाईले कसको फोन आयो भन्ने कुरा तुरुन्तै थाहा पाउन सक्नुहुन्छ। तर तपाईलाई कुनै अननोन नम्बर, कुनै सेभ नगरेको नम्बर अथवा तपाईले थाहा पाएको नम्बरबाट फोन आउँदा कसले फोन गर्यो भन्ने कुरा इन्फर्मेसन जानकारी पहिले नै प्राप्त गर्नको लागि यो एपलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ र डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ ट्रुकलर CallerID, जसबाट तपाईले कुनै पनि अननोन नम्बरबाट फोन आउँदा त्यो फोनको साथसाथै नाम पनि प्राप्त हुन्छ। यो एपको बारेमा तपाईलाई केही इन्फर्मेसन दिन गइरहेको छु। यो एप एकदमै राम्रो रहेको छ र यो एपबाट कुन कुराहरू छन् भन्ने कुरा प्राप्त गर्न यो कुराहरू दिइरहेको छ। यो एपको बारेमा अन्य बढी कुरा जान्न चाहनुहुन्छ भने यो रेडियोमा ट्याप गरेर यी कुराहरू पनि जान्न सक्नुहुनेछ। यी त भयो यसको इन्फर्मेसन, यसको डाउनलोड, यी सब इन्फर्मेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरलाई टच गर्नुहोस्, त्यसपछि गुगल प्ले सर्च बारमा जानुहोस्, ट्रुकलर टाइप गर्नुहोस्। ट्रुकलर्स यहाँ देख्नु भएको छ, आइकन राम्रोसँग हेर्नुहोस्, यसलाई टच गर्नुहोस्। यसको फिचर चाहिँ, यसको डाउनलोड चाहिँ 100 मिलियन टाइम्स डाउनलोड भइसकेको छ। यसको रेटिङ 4.6 रहेको छ। यो 21 MB रहेको छ यो एपको। तपाईलाई रिड मोरमा जानु छ भने, अरु केही कुरा जान्न चाहनुहुन्छ भने रिड मोरमा ट्याप गर्नु होला। 4.6 रेटिङ रहेको छ। एप धेरै नै राम्रो छ। इन्स्टल बटनमा ट्याप गर्नु होला। डाउनलोड भइरहेको छ, इन्स्टल भइरहेको छ। केही समय कुर्नु पर्ने हुन्छ हजुरहरूले। इन्स्टलिङ भइरहेको छ। तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनमा टच गर्नु होला। सब्स्क्राइब बटनमा टच गर्नको लागि तपाईहरुलाई कुनै पनि पैसा लाग्दैन, निशुल्क हुनेछ। तपाईहरुले यस भिडियोलाई मन पर्यो भने लाइक र अन्य साथीलाई देखाउन चाहनुहुन्छ भने शेयर पनि गर्न सक्नुहुनेछ। इन्स्टलिङ भइरहेको छ, केही समय कुर्नुहोस्। अब ओपन गर्नुहोस्। तपाईले केही इन्फर्मेसन दिन सक्नुहुनेछ। यहाँ ल्याङ्ग्वेज चेन्ज पनि गर्न सक्नुहुन्छ। यो नेपालीमा टच गर्नुहोस्। अब हेर्नुहोस्, थप भाषा परिवर्तन गर्नुहोस्। सुरुवात नेपाली, सबै यो नेपाली भाषामा आइरहेको छ।
भाषा इङ्ग्लिस भयो। गेट स्टार। अब केही कुरा जान्नको लागि यो मोरमा क्लिक गरौँ। सो नेपाली पनि छ, नेपालीमा क्लिक गरौँ र सुरुवात गरौँ। तपाईको कल इतिहास देखाउन र स्पम सन्देश फिल्टर गर्न ट्रुकलरलाई कलमा सम्पर्क अनि सन्देशहरूमा पहुँच आवश्यक छ। सुरक्षा नोट: ट्रुकलर फोन बुकमा सम्पर्क जानकारी लिँदैन। जारी राख्नुहोस्। यसलाई एलाउ दिनु होला, यसलाई पनि एलाउ दिनु होला, एलाउ दिनु होला। अब तपाईले यहाँ चाहिँ नि आफ्नो नम्बर राख्नुपर्ने हुन्छ। म एउटा नम्बर राख्न गइरहेको छु। यो जारी राख्नुहोस्, म ट्याप गर्नु होला। अब यसलाई गुगलबाट पनि लग गर्न सक्नुहुन्छ र फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ। म फेसबुकबाट लगइन गर्न गइरहेको छु। कन्टिन्यू। तपाईले गुगलकोबाट लगइन गर्नु भने गुगलको इन्फर्मेसन लिन्छ र फेसबुकबाट लगइन गर्नु भने फेसबुकको इन्फर्मेसन लिन्छ र उसले ओपन गरिदिन्छ। टच गर्नु होला, टच गर्नु होला, टच गर्नु, फेरि पनि टच गर्नु होला। यी सबै मेसेज पढेर ओके गर्नुहोस्। यसमा टच गर्नुहोस्। यहाँ पनि टच गर्नुहोस्। केही समय पर्खिनुहोस्। यहाँ धेरैवटा एकाउन्ट गुगल एकाउन्ट छ। उसले गुगल एकाउन्ट एउटा छान्नु भनिरहेछ। म यो गुगल एकाउन्ट छान्न गइरहेको छु। एलाउ गरिदिनु होला। अब यो चालु भइसक्यो। अब म ब्याक जान्छु। ल हेर्नुहोस्, यहाँ आइकन आइसक्यो। यसमा आइकनमा टच गर्नु होला। यसलाई प्रयोग गर्नको लागि यहाँ तपाईले कुनै खोज गर्न सक्नुहुनेछ र यसमा सन्देशहरू पाउन सक्नुहुनेछ। यो बीचको डायलर भयो, यो सम्पर्क भयो। यसमा टच गर्नु होला। सन्देशहरू पठाउन, पाउन सबै कुराहरू यसमा पाउन सक्नुहुन्छ। एकदमै राम्रो छ र यसमा टच गर्नु होला। यसमा टच गर्दा कल गर्नलाई नम्बर डायल गर्न पनि सक्नुहुनेछ। त्यसपछि गएर सम्पर्क, आफूसँग सेभ भएका नम्बरहरू, सम्पर्क नम्बरहरू
यसमै तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब हामी एउटा खोजतिर लागौं। 014331054 हेर्नुहोस् यसले खोजिसक्यो। टियु फिजिक्स डिपार्ट यो नम्बर चाहिँ मैले यहाँ हालेँ। उसले यो नम्बर कहाँको छ भनेर भनिदिएको छ। टियु फिजिक्स डिपार्ट काठमाडौँ नेपाल भनेर यसले भनिदिएको छ। यसरी तपाईले नम्बर पत्ता लगाउन पनि सक्नुहुनेछ र नाम पनि यसले पत्ता लगाउन सक्नुहुनेछ। यसको धेरैवटा फिचर रहेको छ। तपाईहरुले यसलाई हेर्नुहोला। मैले यो भिडियोमा केही मुख्य कुराहरू मात्रै बताउन सकेँ। यसमा धेरै फिचर रहेको छ। तपाईहरुले बिस्तारै प्रयोग गर्दै जाँदा राम्रो फिचरहरू छन्। तपाईले थप युज पनि गर्न सक्नुहुनेछ।